राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समितिको पूर्ण बैठक आजबाट शुरू भएको छ काठमाण्डुको धुम्बाराहीमा शुरू केन्द्रीय समिति बैठक जेठ तीनसम्म चल्नेछ बैठकमा मुलुकको समसामयिक राजनीतिक अवस्था गत वैशाख दसमा सम्पन्न उपनिर्वाचनको समीक्षा प्रदेश तथा जिल्लाका सांगठनिक सहितको रिपोर्टिङ तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थितिबारे छलफल हुनेछ बैठकमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्गेनले भावी कार्यदिशा सम्बन्धी राजनीतिक प्रतिवेदन वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पार्टीको संगठनको रणनीति र कार्यनीति सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम छ बैठकमा पेश हुने सबै प्रतिवेदनमाथि केन्द्रीय सदस्यले आफ्नो धारणा राख्ने तथा सोही बैठकले पार्टीको आगामी कार्य योजना र कार्य दिशाका बारेमा आफ्नो धारणा बनाउने जनाइएको छ बैठक गत वैशाख तीस एकतीस गते बस्ने भनिए पनि तयारी नभएको भन्दै बैठक आजका लागि सारिएको हो